माया आत्तिनु तिम्रो स्वभाव हो। जति तिमीमा उत्साहको, भयको, आश्चर्यको, क्रोधको उपस्थिति छ नि, ठ्याक्कै त्यति नै मात्रामा तिमीमा आत्तिने स्वभावको पनि उपस्थिति छ। यो उपस्थिति न नेगेटिभ हो न पोजिटिभ हो। तिम्रो स्वभावमा, तिम्रो व्यवहारमा तिमी आत्तिदा तिमी कस्तो देखिन्छौ त्यसलाई नियाल्ने गर। तिमीले नियाल्दा नियाल्दै तिम्रो स्वभावमा, तिम्रो उपस्थितिमा तिम्रो जीवन सरल हुन थाल्छ। आत्तिने स्वभावलाई नियाल्न सक्यो भने र स्वीकार्न सक्यो भने तिमीमा परिवर्तन आउन सक्छ। किनकि तिमीले जे देख्छौ त्यो तिमी होइनौ। तिमीले जे अनुभव गर्छौ त्यो तिमी होइनौ। जे तिमी भित्र छ, जसले यो सम्पूर्ण क्रियाकलापहरूलाई निहालिरहेको हुन्छ प्रत्येक पल, तिमी त्यहाँ छौ। मानिसहरू इभोल्युसनले यहाँसम्म आइपुग्दा जीवनको यात्रालाई कन्टिन्यू गराउनको लागि प्रकृतिले फाइट अर फ्लाइटको व्यवस्था गरिदिएको छ। अर्थात् परिस्थितिमा जीवन खतरा हुँदाखेरि जीवनलाई जोगाउनको लागि कि त फाइट मोडमा हाम्रो शरीर जान्छ कि त फ्लाइट मोडमा हाम्रो शरीर जान्छ। र यो दुईटै अवस्थामा जान सकेन भने एङ्जाइटीको, एङ्सियसनेसको, आत्तिने, डराउने जस्ता अनुभवहरू भइरहन्छन्। तिमीमा जसरी प्रेम छ, ठ्याक्कै त्यस्तै गरी तिमीमा डराउने पनि छ। तिमीमा जति मात्रामा प्रकाश छ त्यति मात्रामा तिमीमा अन्धकार पनि छ। तिमी यो सम्पूर्ण भावहरूको सम्मिश्रण हौ। तिमी आत्तिदा तिमी आफूलाई निहाल्न थाल। कहिलेकाहीँ आफूसँगै बसेर लामा लामा सुस्केर हालेर गहिरो श्वास लिएर स्वयंसँगै बस। 5-10 मिनट कम्तीमा आफूलाई देऊ। आफूसँगै बस। तिमी तिम्रो श्वासलाई मात्रै हेरिराख्यौ भने पनि तिमी शान्त हुँदै जान्छौ। किनकि तिम्रो चित्तले, तिम्रो मनले तिमीमा विभिन्न कथाहरू घुमाइराखेको हुन्छ। तिमी यी घुमिरहेको कथामा कुनै एउटा कथालाई समाउन थाल्यो भने त्यसले आत्तिने व्यवस्था झन झन बढाउँदै लैजान्छ। यो मनले हामी आत्तिँदाखेरि धेरै कथाहरू लिएर आउँछ। यो प्रक्रियालाई निहाल। त्यस पछाडि तिमीले जे देख्छौ, तिमीले जे सोचमा आउँछ त्यो तिमी होइनौ। तिमी त अनुभव गर्ने हो। तिमी यो सम्पूर्ण प्रक्रियालाई निहाल्ने द्रष्टा हो। तिम्रो उपस्थिति अनमोल छ। तिमी आत्तिन लाग्यो भने केही क्षण शान्त भएर श्वासलाई मात्र निहालिराख र शरीरमा आएको कम्पन, शरीरमा आएको परिवर्तनलाई स्वीकार। हाम्रो आत्तिने स्वभावले आत्तिने बेलामा तिम्रो जीवको, तिम्रो मनको, तिम्रो व्यक्तित्वको व्यवहार फरक हुन्छ। तिम्रो शरीरले रिलिज गर्ने केमिकल नै फरक हुन्छ र यी यावत केमिकलका कारण तिमी आत्तिने कारण तिम्रो शरीरमा पनि यसले प्रभाव पार्दै लान्छ। त्यसैले
धेरै चिन्तामा पर्ने व्यक्तिको शरीरमा पनि रोग देखा पर्न थाल्छ। चिन्ताले चितामा पुर्याउँछ, चिन्तनले चैतन्यमा पुर्याउँछ। तिमीबाट बगिरहने विचारहरूलाई निहाल, तिम्रो स्वभावलाई निहाल। जहाँ तिमी हुन्छौ त्यहाँ तिमीलाई निहाल। तिमी हाँस्दाखेरि पनि तिमी आफूलाई निहाल, तिमी खुसी हुँदाखेरि पनि आफूलाई निहाल। तिमीले खुसी हुँदा आफूलाई निहाल्न सक्यौ भने तिमी आत्तिँदा पनि आफूलाई निहाल्न सक्छौ। तिमीले तिमी आत्तिएको देख्ने बित्तिकै आत्तिने छुट्टै र तिमी छुट्टै हुन्छौ। तिमी जे देख्छौ त्यो हुँदै हुँदैनौ। तिमी जे देख्छौ त्योभन्दा पर हुन्छौ। तिमी जे देख्छौ त्योभन्दा भित्रबाट अझै भित्रबाट हेरिराखेको हुन्छौ। त्यही भएर तिमीमा भएको आत्तिने स्वभावलाई पनि स्वीकार र निहाल। तिम्रो आत्तिने शरीरको व्यवस्थामा, तिम्रो आत्तिने मनको व्यवस्थामा, तिम्रो आत्तिने घटना परिवेश परिस्थितिहरूको व्यवस्थामा तिमी स्वयंलाई हेरिरह। तिमीले प्याटर्न देख्न थाल्छौ। तिमीलाई कुन कुन कुराले आत्तिन्छ भनेर प्याटर्न देख्न थाल्छौ। कसरी आत्तिन्छ भनेर प्याटर्न देख्न थाल्छौ। तिमीले तिम्रो आत्तिने ऊर्जालाई निहाल्दै निहाल्दै त्यसलाई चिन्दै चिन्दै गयो भने तिमी सँगसँगै त्यो पनि प्रकाशमय हुँदै जान्छ र तिमीले निहाल्दै जान्छौ कि यो प्रक्रिया प्राकृतिक रूपमा सारा मनुष्यतामा छ। किनकि प्रकृतिले हाम्रो शरीर सँगसँगै हाम्रो मनलाई पनि फाइट अर फ्लाइटको सिचुएसनमा राखेको हुन्छ, जीवनको निरन्तरता दिनको लागि। त्यसैले हामी हाम्रो जीवनसँग नजिकैमा केही कुराको फियर आइपुग्यो भने हामी आत्तिन्छौँ, हामी डराउँछौँ, हामी फाइट गर्न थाल्छौँ, हामी एङ्गरमा जान्छौँ, हामी होस गुमाउँछौँ र पछि पछुताउँछौँ पनि। त्यसैले आत्तिने प्रोसेसमा सुरुमा नै निहाल। तिमी खुसी हुँदा तिमी निहाल आफूलाई, तिमी दुखी हुँदा तिमी निहाल आफूलाई। बिस्तारै बिस्तारै तिमी आत्तिने बेलामा पनि तिमी निहाल्न थाल्छौ। जसरी यो प्राकृतिक व्यवस्था हो, हामी सम्पूर्ण मानव जातिमा र सम्पूर्ण प्राणी जातिमा पनि आत्तिने यो प्राकृतिक व्यवस्थालाई स्वीकार्यो भने तिमी स्वयंसँगै छौ। तिमीले आत्तिने तिम्रो व्यवस्थालाई पनि त्यही स्वरूपमा हेरिराखेको हुन्छौ। जति तिमीले तिमी हाँस्ने व्यवस्थामा तिमी हाँस्दा तिम्रो शरीरमा कस्तो अनुभव हुन्छ, तिम्रो मनमा कस्तो अनुभव हुन्छ, त्यसको अवस्थामा तिमी खुसी हुँदा, तिमी रुँदा, तिम्रो मनमा भार पर्दा, तिमीले बोल्न नसक्दा, यो सम्पूर्ण व्यवस्थामा आफूलाई निहाल्न थाल्यौ भने जे तिमीले हेर्छौ त्योभन्दा भित्र अझै भित्र तिमी हुन्छौ। तिमीले तिम्रो आफ्नै जीवनलाई निहालिरहेको हुन्छौ, तिम्रो आफ्नै कथालाई लिएर हिँडिरहेको हुन्छौ। तिमी आत्तिन थाल्यौ भने एकैछिन शान्त भएर लामो श्वास लिऊ, हेर त्यो प्रोसेसलाई स्वीकार। तिमी आत्तिँदा शरीरमा जे जे हुन्छ हुन देऊ, मनमा जे जे हुन्छ हुन देऊ, एकैछिन हेर त्यसलाई, त्यो शान्त भएर जान्छ। कुनै पनि ऊर्जा, कुनै पनि इनर्जी, कुनै पनि फर्ममा हाम्रो बडीमा, हाम्रो माइन्डमा बिस्तारै चढ्दै चढ्दै आएर बिस्तारै त्यो हराउँदै हराउँदै पनि जान्छ। किनकि हामी आत्तिँदा हाम्रो बडीमा रिलिज हुने केमिकल फरक हुन्छ, हामी शान्त हुँदा हाम्रो बडीमा रिलिज हुने केमिकल फरक हुन्छ। हाम्रो हर्मोन्सहरूले नै फरक फरक ढङ्गले काम गर्छ। यसलाई नाट्यशास्त्रमा रस भनेर विभाजन गरिएको छ। मानिसमा विभिन्न विभिन्न किसिमका रसहरू हुन्छन्। मानिसको अनुभवमा, मानिसको जीवनमा भोग्न सक्ने, देख्न सक्ने र डुब्न सक्ने विभिन्न रसहरू भयङ्कर
फियरफुल, विभत्स, अद्भुत, आश्चर्यले भरेको, शान्त, हास्य, श्रृङ्गार, यस्तै यो सम्पूर्ण विभिन्न विभिन्न रसको अवस्थामा विभिन्न विभिन्न अनुभव हुन्छ। तिमी प्रेममा हुँदा तिम्रो शरीर, तिम्रो मन आनन्दले भरिन्छ, अर्कै अनुभव हुन्छ। तिमी घृणामा हुँदा तिम्रो मन, तिम्रो शरीर अर्कै हुन्छ। त्यो तिमीलाई विभिन्न विभिन्न तिम्रा रूपहरूले विभिन्न विभिन्न अनुभवहरू दिइरहेका हुन्छन् र यी सबै कुरा अनुभव गर्ने तिमी हुन्छौ। तिमीले हेरिराख्छौ, तिमीले भोगिराख्छौ, तिमीले हेरिराख्छौ। यो सदा सदादेखि हेरिरहेको तिमी र यो सदा सदादेखि हेरिरहेको ममा केही अन्तर छैन। तिमीले पनि तिम्रो जीवनको यात्रामा जसरी जनावरहरू पनि, जसरी किराफट्याङ्ग्राहरू, जसरी बोट बिरुवाहरू, जसरी हावापानी, यो सारा सृष्टि हामी सँगसँगै यहाँसम्म आइपुगे। त्यस्तै व्यवस्थामा तिम्रो सम्पूर्ण व्यवस्था पनि यहाँसम्म आइपुगेछ। तिम्रो प्रेम गर्न सक्ने, तिमी रिसाउन सक्ने, तिमी झगडा गर्न सक्ने, तिमी रुन सक्ने, तिमी हाँस्न सक्ने, तिमी गाउन सक्ने, तिमी नाच्न सक्ने, तिम्रा सम्पूर्ण व्यवस्थाहरूले पनि यात्रा गर्दै गर्दै तिमीसँगै, तिम्रो शरीरसँगै, मेरो शरीरसँगै, यो पृथ्वीको शरीरसँगै, यो एक्जिस्टेन्सको, यो युनिभर्सको एक्जिस्टेन्सको शरीरसँगै यहाँसम्म आइपुगेको छ। यो हुनुको अवस्था यहाँ र अहिले, हियर एन्ड नाउको अवस्था हो। यहाँ तिमी पनि शान्त हुन्छौ, म पनि शान्त हुन्छु। तिम्रा पनि भावहरू शून्य हुन्छन्, मेरा पनि भावहरू शून्य हुन्छन्। तिमी पनि प्रेम, आनन्द, आश्चर्य सम्पूर्ण भावले छरिएर रहेको हुन्छौ। म पनि त्यस्तै सम्पूर्ण भावले छरिएर रहेको हुन्छु। किनकि यो व्यवस्था देखिन्छ, यो भइरहेको कुरा देखिन्छ, यो सृष्टि चलिरहेको देखिन्छ। यो सृष्टिमा मानव सभ्यतासँग आत्तिने व्यवस्था भएको कारणले गर्दा नै मानव सभ्यता यहाँसम्म आउन सफल भएको हो। हाम्रा पुर्खाहरू जब केभम्यान थिए, जब गुफाभित्र बस्थे, त्यो बेलादेखि नै त्यो आत्तिने व्यवस्था, त्यही गुफाको मोडर्न स्वरूप हामीसँग अहिले सिमेन्टका घरहरू छन्। हामी फेरि ढुङ्गे युगमा फर्किएका छौँ। हामी ढुङ्गे युगको यात्रालाई लिएर ढुङ्गाकै घर बनाएर बस्न थालेका छौँ। हाम्रो केभम्यानसिप हराइसकेको छैन। झन् कोरोनाले हामी सबैलाई केभम्यान बनाइदिएको छ। त्यो केभम्यानको यात्रा यहाँसम्म त्यही आत्तिने यात्रा हो। त्यो केभम्यान जीवनदेखि नआत्तिएको भए उसले केभमा बस्दै बस्दैन थियो। उसले आगोदेखि तर्सिँदैन थियो। ऊ केही कुरामा डराउँदैन थियो र उसको जीवन छिट्टै छिट्टै नाश हुने थियो। किनकि आगोले पनि पोल्ने भयो, पानीले पनि डुबाउने भयो र जनावरले पनि मारिदिने भए। यसरी प्रकृतिले जीवनलाई जोगाउनलाई, जीवनलाई निरन्तरता दिनको लागि सारा मनुष्यतासहित सम्पूर्ण जीव, सम्पूर्ण प्राणीमा आत्तिने व्यवस्थालाई राखिदिएको छ। एउटा गुलाबको फुलमा काँडा हुन्छ। त्यो गुलाबको प्राणको आफ्नो प्राणलाई जोगाउनको लागि गरिएको व्यवस्था, आफ्नो फुलहरूलाई जोगाउनको लागि, आफ्नो जीवनको निरन्तरतालाई जोगाउनको लागि राखिएको व्यवस्था। त्यो आत्तिने स्वभाव बोट बिरुवामा पनि छ। त्यो आत्तिने स्वभाव सारा जीवमा छ। जब मनको स्वभाव विक्षिप्त हुँदै जान्छ, झन् डराउँदै जान्छ, झन् धेरै आत्तिँदै जान्छ, त्यो अत्ताई कतिखेर मत्तैमा चेन्ज हुन्छ, थाहै हुँदैन।
आत्तिने पनि छ, मात्तिने पनि छ, हाँस्ने पनि छ, रुने पनि छ, खुसी हुने पनि छ, रमाउने पनि छ, हँसाउने पनि छ, रुवाउने पनि छ, खुसी बनाउने पनि छ। सबै चिज हामी सम्पूर्ण मानवको भित्र हामी सँगसँगै यहाँसम्म आइपुगेको छ। यी सबै गुणहरू भएकै कारणले आज हामी छौँ। हाम्रो हुनुलाई स्वीकार, तिम्रो आत्तिनुलाई पनि स्वीकार, त्यसर्थ आत्तिनुलाई पनि जानेर हेर, यसलाई पनि बुझेर हेर। हामी जीवनमा धेरै कुरा बुझ्न निस्किन्छौँ, हामी धेरै बाहिरका कुरा बुझ्न निस्किन्छौँ। कथा के भयो, कसको कथा कहाँ पुग्यो, कुन देशको कथा कहाँ पुग्यो, कुन एक्टरको कथा कहाँ पुग्यो। हामी अरूको कथा हेर्न धेरै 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 पर पर पुग्छौँ। फर्केर आफ्नो कथा हेर, तिम्रो जीवनको कथा कहाँसम्म आइपुग्यो। आफ्नै जीवनलाई निहालेर हेर, तिमीले बाँचेको जीवनको ख्याल गरेर हेर र तिम्रो अस्तित्वको, तिम्रा विभिन्न भावहरूको स्वीकार गरेर हेर। गहिरा सास लिऊ, बेला बेलामा बस, मिठो सुस्केर हाल र तिम्रो जीवनमा भएका ब्लेसिङ्सहरूलाई गन्दै गन्दै जाऊ। सुन्दर सुन्दर घटनाहरूलाई सम्झिँदै जाऊ। तिमी जति सुन्दर सुन्दर घटनाहरू सुन्दै जान्छौ, सम्झिँदै जान्छौ, त्यति तिमी हलुका हुँदै जान्छौ। जति तिमी एङ्जाइटीमा डुब्दै डुब्दै जान्छौ, त्यति तिमीमा परिवर्तन हुँदै जान्छ। तिमी तिम्रो स्वयंबाट पर हुँदै जान्छौ, त्यति तिमी कथामा झन् झन् छिर्दै जान्छौ। तिम्रो एङ्क्सस हुने व्यवस्थालाई पनि स्वीकार, मायाले स्वीकार र हेर तिमीलाई कस्तो अनुभव भएको छ, तिम्रो मनमा कस्तो अनुभव भएको छ, त्यसलाई पनि स्वीकार, प्रेमले स्वीकार। किनकि फेरि पनि हामीमा डराउने व्यवस्था पनि जीवनलाई निरन्तरता दिनको लागि नै हो। हामीलाई प्रेम गर्ने, हामीलाई करुणा वर्षाउने व्यवस्था पनि जीवनलाई निरन्तरता दिनै हो। हामी आत्तिनेदेखि हामी मात्तिनेसम्मको व्यवस्था पनि जीवनलाई निरन्तरता दिँदै दिँदै यहाँसम्मै आइपुगेको छ। यो सबै चिजको उपस्थितिलाई निहाल अनि तिम्रो उपस्थिति के छ, तिमी भित्रको व्यवस्थाहरू के छ, सबै व्यवस्थाहरूलाई निहाल। यी सबै व्यवस्था नै हुन्, पर्सनालिटिज बनेका छन् साइकोलोजीमा। तिमीमा तिमी रुँदा बन्ने अनुहार, तिम्रो शरीरको भाव, तिम्रो शरीरको बनावट र ममा रुँदाखेरि बन्ने शरीरको बनावट, अनुहारको बनावट एउटै हुन्छ। म भित्र हाँस्ने, एकदम आनन्दमा, एकदम दिल खोलेर हाँस्ने व्यवस्थामा मेरो शरीर जस्तो हुन्छ, मेरो अनुहार जस्तो हुन्छ, ठ्याक्कै तिम्रो पनि त्यस्तै हुन्छ। यो न मेरो मात्र कथा हो, न तिम्रो मात्र कथा हो, यो सारा सारा मनुष्यताको कथा हो, यो सारा सारा विश्व ब्रह्माण्डको कथा हो, यो हामी हुनुको कथा हो। त्यसैले तिमी आत्तिँदाखेरि पनि आनन्द लिन तयार भएर बस, किनकि आत्तिने व्यवस्था भएको कारणले हामी आत्तिन्छौँ। त्यसलाई तिमीले देख्ने बित्तिकै तिम्रो यात्रा आत्तिनेबाट त्यसलाई निहाल्नेमा जान्छ, क्युरियोसिटीमा जान्छ। किनकि यो व्यवस्था छ, हामीलाई थाहा छ, तर किन छ हामी कसैलाई थाहा छैन। जीवनको कन्टिन्युएसनको लागि होसम्म भन्न सक्छौँ, तर त्योभन्दा पछाडि किन हुन्छ यो, त्यसलाई हामी कहिले भन्न सक्दैनौँ र त्यसलाई कसैले पनि भन्न सकेनन्, कहिले पनि भन्न सकेनन्।
किनभने हामी सबैजनाको व्यक्तिगत व्यक्तिगत कथा हो, व्यक्तिगत व्यक्तिगत ब्रह्माण्ड छ। प्रकृतिको यो सुमधुर व्यवस्था किन छ, यसको उत्तर कसैले कहिले पनि दिन सकेनन्। त्यसैले तिम्रो जीवनको भाग तिमीले बाँच्नै पर्ने हुँदा, तिम्रो जीवनको भोगाई तिमीले गर्नै पर्ने हुँदा, तिम्रो जीवनको इतिहास तिमीले बाँच्नै पर्ने हुँदा तिम्रो जिम्मेवारी तिमी आफै लिऊ, आजैबाट लिन थाल। त्यसैले सहस्र सहज स्वीकार। तिम्रो जिम्मेवारी तिमीले त्यो क्षणमा पूरा रूपले लिन्छौ जब तिम्रो हुनुको तिमी सम्पूर्णमा स्वीकार्यतामा जान्छौ। तिमीले जीवनमा गरेका नराम्रो कुराहरूबाट अब पछुताउँदैनौ, किनभने ती कार्यले पनि तिमीलाई आज जे छौ त्यो हुनलाई सहयोग गरेका छन्। जति तिमीले गरेका राम्रो कार्यहरूले तिमीलाई आज तिमी हुन सहयोग गरेको छ, उति नै मात्रामा बराबर रूपले तिमीले भोगेका नमिठा अनुभवहरू, तिमीले भोगेका सम्पूर्ण अनुभवहरू, तिमीले गरेका राम्रा नराम्रा कामहरू, तिमीले भेटेका नभेटेका मानिसहरूका यादहरू, यी सम्पूर्ण कुराले तिमीलाई आज तिमी हुन सहयोग गरेको छ। तिमीलाई आज तिम्रो यो अवस्थासम्म ल्याउनलाई सहयोग गरेको छ। तत्सर्थ सहस्र सहज रूपमा स्वीकार, प्रेमले स्वीकार। यो जीवनलाई निहाल। जीवनको निरन्तरतामा सबै कुराहरू छन्। यो सबै कुराहरूलाई स्वीकार्यो र तिमीसँगै रह्यो त तिमी नै प्रकृति हो। त्यसैले भगवान बुद्धले भन्नुभयो अरे कि हरेक मानिसमा बुद्ध हुने क्षमता छ। हरेक मानिसलाई यो क्षमता बराबर रूपमा छ। हरेक मानिसलाई स्वयंको यात्रामा निस्किने बराबर छुट छ र हरेक मानिसको स्वयंको यात्रामा जाने फरक फरक मार्ग छ। गन्तव्य एउटै हो। तिम्रो तिमी हुनु र मेरो म हुनु, यो हुने अवस्था, हामी दुवैको गन्तव्य हुने अवस्था भएकै कारण हामी अहिले छौँ, हामी भइरहेका छौँ। त्यसैले तिम्रो शरीरमा आत्तिने अवस्था भइरहेको बेलामा त्यसलाई तिम्रो त्यो बेलाको अवस्था भनेर स्वीकार र प्रेमले स्वीकार, भावले स्वीकार र शीघ्र तिमी परिवर्तन हुन थाल्छौ। निहालेर हेर। अर्कोचोटि तिमी आत्तिँदाखेरि हेर, आफूलाई निहाल। तिमी हाँस्दाखेरि पनि आफूलाई निहाल, तिमी आत्तिँदाखेरि पनि आफूलाई निहाल र तिमी आत्तिँदाखेरि कहिलेकाहीँ अल अफ अ सडन नाचेर हेर। तिमी एक्लै छौ, तिमी आत्तिँदा एक्लै छौ भने नाचेर हेर। तिमी आत्तिने बित्तिकै नाचेर हेर। तिम्रो आत्तिने शरीर, तिम्रो आत्तिँदाखेरि शरीरमा रिलिज भएका हर्मोन्सहरू बदलिएर जान्छन्, रोकिन्छन् र तिम्रो माइन्ड एकैछिन शान्त हुन्छ। तिमी किनभने आत्तिने र नाच्ने दुईटा छुट्टा छुट्टै अवस्थामा एकैचोटि हुनै सक्दैनौ। यो अपोजिट रियाक्सनमा रहने प्र्याक्टिस संसारमा धेरै गुरुहरूले गराउनु भएको छ र यसले धेरै मानिसहरूलाई सहयोग पनि पुर्याएको छ। तिमी एक्लै हुँदाखेरि तिम्रो सम्पूर्ण तिम्रो अस्तित्वमा हुन सक्ने सम्पूर्ण अनुभवहरूलाई तिमीले निहाल्यौ भने आत्तिने स्वभावले पनि तिमीलाई सहयोग नै गरेको पाउँछौ। तिमीलाई यहाँसम्म आइपुग्नको लागि सहयोग गरेको पाउँछौ। तिमी जे छौ त्यो हुनको लागि सहयोग गरेको पाउँछौ। त्यही भएर तिमी स्वयंलाई निहालिराख। तिम्रो आत्तिने भावलाई स्वीकार। सुविधा बनाऊ, व्यवस्था बनाऊ, सजिलो बनाऊ आफूलाई। तिमीलाई अन्धकारमा तिमी आत्तिन्छौ भने मधुरो बत्ती बाल।
तिमीलाई बाहिर हिँड्दा डर लाग्छ राति भने बत्ती बालेर हिँड। तिमी जेमा आत्तिन्छौ त्यो कुरामा तिमी नआत्तिनलाई के गर्नुपर्छ तिमी निहाल। तिमीले तिम्रो आत्तिने व्यवस्थालाई स्वीकार्ने बित्तिकै तिमी तिम्रो त्यसको जिम्मेवारी लिने बित्तिकै तिमीलाई सल्युसन्सहरू पनि उपलब्ध हुन थाल्छ। तिमीलाई के गर्दा ठिक होला पनि थाहा हुन थाल्छ। त्यसै गरी हो आफ्नो बुद्धि चलाउँदै जाने, आफ्नो विवेक चलाउँदै जाने र यस्तै यस्तै अनुभवहरूले हामीलाई वाइज बनाउँदै लैजान्छ, विवेकशील बनाउँदै लैजान्छ। यो सम्पूर्ण मानव व्यवस्थाहरूलाई निहाल र आफूसँग भएको सम्पूर्ण व्यवस्थाहरूलाई पनि हेर। सारा मनुष्यतामा उस्तै उस्तै त छन् व्यवहारहरू, अनुभवहरू। किनभने यो तिम्रो मात्र कथा होइन नि त, यो सारा ब्रह्माण्डको कथा हो। तिम्रो जीवनमा चाहिने सम्पूर्ण व्यवस्थाहरू मिलाऊ, सुन्दर बनाऊ। के तिमीसँग हुँदा राम्रो हुन्छ, सरल हुन्छ जिन्दगी र अरूलाई पनि सरल हुन्छ, त्यो विवेकसम्म आऊ र जीवनलाई सरल बनाऊ। तिमीले तिम्रो जीवनमा घटेका घटनाहरू, त्यसको व्यथाहरू, त्यसको रिमेनिङ स्टोरिजहरू जहाँसम्म स्वीकार्न सक्दैनौ, तिम्रा सम्पूर्ण पात्रहरूलाई जहाँसम्म स्वीकार्न सक्दैनौ त्यहाँसम्म तिमीलाई दुःख छ। किनकि त्यो पनि तिम्रो हुनुको अवस्था हो। किनकि तिमीले जे भोग्यौ, तिम्रो जे यादमा छ त्यो पनि तिमी हुनुको अवस्था हो। त्यो यादले पनि तिमीलाई आज तिमी हुनलाई सहयोग गरेको छ। त्यसैले माया, आत्तिँदाखेरि मजाले आत्त्यौ, एकदमै आनन्द लिएर आत्त्यौ। आत्तिनुलाई पुरा रूपले हेरेर आत्त्यौ। तिमीले पुरा रूपले तिम्रो आत्तिनलाई हेऱ्यौ भने त्यसपछि तिमी आत्तिनै सक्दैनौ। पूर्ण रूपले निहाल, त्यसमा केही छैन। त्यो तिमी हाँसे जस्तै हो, त्यो तिमी आश्चर्यमा परे जस्तै हो। र हामीलाई अबको क्षणमा के हुन्छ, अहिले एकछिनमा के हुन्छ, भोलि के हुन्छ, भरे के हुन्छ, यो थाहा हुन सक्ने स्थिति छैन। त्यसलाई पनि स्वीकार। हामीलाई भविष्यको बारेमा थाहा नहुने कारणले गर्दा हामी धेरै कहिलेकाहीँ आत्तिने गर्छौँ। जसरी तिमी आत्तिन कम गर्नको लागि तिमीले के गर्न सक्छौ, त्यसको व्यवस्था, त्यसको अवस्थाहरू खोज्न सक्यौ भने, त्यसको कथाहरू सृजना गर्न सक्यौ भने तिमी आत्तिनेबाट मुक्त हुन्छौ। त्यस्तै गरी तिमीले जीवनमा ल्याएको स्वीकार्यताले तिम्रो जीवनको सबै कुराहरूलाई स्वीकारेको अवस्थाले त्यो आँखाले हेर। तिमी आत्तिँदाखेरि त्यो आँखाले हेर्न प्रयास गर र देख्न सक्छौ। तिमी झट्ट देख्छौ पनि फेरि तिमी आत्तिनेमै जान्छौ, होइन कि भन्छौ, झुक्किन्छौ। फेरि निहाल त्यो आँखाले, फेरि आफूले आफूलाई सम्झाऊ कि यो व्यवस्था, यो सारा प्रकृतिमा सम्पूर्ण व्यवस्था छ र अहिलेको अवस्थामा म आत्तिरहेको छु। म यसलाई पनि पूर्ण रूपले स्वीकार्छु। तिमी यो भावमा आउने बित्तिकै तिमी शून्यमा गइहाल्छौ, तिमी खाली हुन्छौ, तिम्रो मन शान्त हुन्छ, एकैछिन भए पनि शान्त हुन्छ। यो थोरै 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 शान्तिको मोमेन्टहरू जम्मा हुँदै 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 यो थोरै थोरै ब्लिसफुल मोमेन्ट जम्मा हुँदै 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 यो थोरै तिमीले तिमीलाई गरेको प्रेम, तिमीले तिमीलाई निहालेको घटनाहरू जम्मा हुँदै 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 एक दिन तिमी स्वयंमा विस्फोट भएर तिमी तिम्रो अन्तरबाट तिमीलाई निहाल्न थाल्छौ। ध्यान एउटा घटना हो, किनकि ध्यान कसैले गर्न सक्ने कुरा होइन, समर्पण गर्न सक्ने कुरा हो। तिम्रो हुनुलाई समर्पण, तिम्रो जे अवस्था छ त्यो अवस्थालाई समर्पण। तिमी अहिले जस्तो अवस्थामा छौ त्यस्तै अवस्थामा अस्तित्वमाथि समर्पण। एकैछिन यो समर्पणले नै तिमीलाई ध्यानमा लैजान्छ। यो समर्पण मात्र हो हामीले गर्न सक्ने।
ध्यान यो अस्तित्वले गराइदिन्छ। त्यसैले पहिलो पाइला प्रकृतिको तिमीलाई जन्म दिन्छन्, दोस्रो पाइला तिमीलाई प्रकृतिले तिम्रो जीवन बाँच्नसम्म योग्य बनाइदिन्छन्। त्यस पछाडि दोस्रो पाइला तिम्रो खोजको, तिम्रो स्वयंको कथालाई, स्वयंको व्यवस्थालाई निहाल्न सक्ने क्षमताको पहल तिमीले गर्नै पर्छ। यो दोस्रो पाइला तिमीले चाल्यौ भने मात्रै तिमीले तिमीलाई जवान गहिराइमा देख्दै जान्छौ, तिम्रो जीवनको व्यवस्थालाई देख्दै जान्छौ। र यो यात्रामा आफूभित्रको कैयन स्याडोहरू देखिँदै जान्छ। धेरैचोटि हामीलाई दुःख हुँदै जान्छ, धेरैचोटि हामीलाई नमिठा अनुभवहरू हुँदै जान्छन्। कैयौँचोटि म त कति नराम्रो रहेछु जस्तो हुँदै जान्छ, कैयौँचोटि मैले राम्रै गरेको थिएँ जस्तो हुँदै जान्छ। धेरैभन्दा धेरै पीडाहरू हामीले मनमा गहिरोमा लुकाएर राखेको धेरैभन्दा धेरै पीडाहरूमा प्रकाश पर्दै जाँदा यिनीहरू सतहमा आइपुग्छन्। यिनीहरूले हामीलाई क्षणिक रूपमा पुरानो घटना, त्यो अवस्था, त्यो व्यवस्था सम्झाएर दुःखको स्मरण गराइराख्छन्। तर यो पनि टेम्पोररी हो, यो पनि तिमीले हेरेकै कारण मात्रै छ। ख्याल गर, तिमीले तिम्रो मेमोरीमा खोतालेनौ भने तिम्रो मेमोरी नै छैन। तिम्रो बालककालमा तिमीले सम्झिन खोजेनौ भने तिम्रो बालककाल नै छैन। जब तिमी सम्झिन खोज्छौ तब मात्रै छ। अहिले तिमीले केही सम्झिएनौ भने अहिले तिमी हुँदैनौ। अहिले तिमीले तिम्रो नामसँग जोडिएर तिम्रो जीवनलाई सम्झेकै कारण तिमी अहिले जे छौ त्यो छौ। त्यसैले गहिरो अवस्थामै सम्झ्यौ आफूलाई सम्झिँदा। र निहाल आफ्नो वरपरका मानिसहरू, उनीहरू पनि यही अनन्त यात्रामै छन्। यो समुद्रमा कहाँ हामी सबै एउटै जहाजमा यो अथाह समुद्रमा यात्रा गरिरहेछौँ। पृथ्वी सूर्य वरिपरि, सूर्य मिल्की वे ग्यालेक्सीको वरिपरि, हाम्रो मिल्की वे ग्यालेक्सी अर्कै केहीको वरिपरि र त्यो अर्कै केहीको वरिपरि। यो जति माथि गयो त्यति माथि जान्छ, जति तल गयो त्यति तल जान्छ। एटम्सहरू एकअर्काको वरिपरि, इलेक्ट्रोन्स, न्युट्रोन्स, प्रोटोन्सहरू एकअर्काको वरिपरि, र त्योभन्दा गहन जाँदाखेरि गड पार्टिकल भनेर खोजे, क्वान्टम मेकानिक्स भनेर पत्ता लगाए, त्यसमा पनि केही न केहीको वरिपरि घुमिरहेकै छ। यसले अहिलेसम्म हाम्रो मानव इतिहासले खोतालेर देखेको विज्ञान खोताल्ने यात्रा हो, विभाजन गर्ने यात्रा हो। खोतालेर विभाजन गरेर देखेको र अनुभवमा ल्याएर देखेको पनि एउटै देख्न गइयो। के अनुभवले पनि बताउँछ हाम्रो जीवन पनि केही न केही वरिपरि घुमिरहेको छ, हाम्रो मन पनि केही न केही वरिपरि घुमिरहेको छ। यो घुमिरहने मनको यात्रा, यो घुमिरहने सृष्टिको, यो घुमिरहेको सुदर्शन चक्रको यात्रा यहाँसम्म आइपुगेको छ। सुदर्शन किनभने यो यात्रा दर्शन योग्य छ। आफ्नो जीवनमा घटेका घटनाहरू हेर्न योग्य छन्, त्यसै कारण आफ्नो जीवनमा घट्छन्। आफ्नो जीवनमा घट्न सक्ने मिठा तथा नमिठा घटनाहरूबाट केही सिक्न, केही दर्शन गर्न योग्य छन् र नै तिनीहरू आफ्नो जीवनमा घट्दै जान्छन्। तिमीले तिम्रो जीवनमा घटेको घटनाहरूको सम्पूर्ण सरल सहज स्वीकार गरिदेऊ र मुभ अन हो यहाँबाट। यसपछि तिम्रो यात्रा नयाँ, यसपछि तिम्रो हरेक दिन नयाँ, त्यसपछि तिम्रो हरेक पल नयाँ। यो स्वीकार्यताको भावलाई स्वीकार, किनभने यो भाव पनि तिम्रै हो। स्वीकार्न सक्ने क्षमता पनि तिमीमा नै छ। तिम्रो हुनुलाई स्वीकार्न सक्ने क्षमता तिमीमा नै छ, अरू कसैमा छैन। अरू सबै कोहीले तिमीमा केही न केही देख्छन्, तिमीमा के देख्छन् तिमीलाई थाहै हुँदैन। तिमीले अरूमा के देख्छौ अरूलाई थाहै हुँदैन। तसर्थ हामी सारा मनुष्यताको यो कमन यात्रा हो।
हामी सारा मनुष्यता, हामी सारा बोट बिरुवासँग यहाँ आइपुगेका, हामी सारा जीवजन्तुहरूसँग यहाँ आइपुगेका, हामी सारा तारासँग यहाँ आइपुगेका, हामी सारा अस्तित्व प्रकाश बोक्दै, हामी सारा अस्तित्व अन्धकार बोक्दै र प्रकाशदेखि अन्धकारसम्म हुने र अन्धकारदेखि प्रकाशसँग हुने सम्पूर्ण कथाहरू बोक्दै यहाँसम्म आइपुगेका। र यहाँ तिम्रो आत्तिने व्यवस्था पनि छ, त्यो पनि यहीँ आइपुगेको छ, त्यो पनि प्रकृतिकै व्यवस्था हो। तिमी रिसाउने व्यवस्था पनि यहाँसम्म आइपुगेको छ, त्यो पनि प्रकृतिकै व्यवस्था हो। बरु तिमीमा त्यो किन छ, त्यो हुँदा तिम्रो शरीरमा कस्तो अनुभव छ त्यसलाई मात्र निहाल्न सक्छौ, त्यसलाई नहो, त्यसलाई त नहु भन्न सक्दैनौ, त्यो असम्भव कुरा छ। हामी सुख र दुःख बीचको सम्पूर्ण अनुभवलाई अनुभव गर्न सक्छौँ, हामी दुःखलाई नहो भन्न सक्दैनौँ, न नै हामी सुखलाई नहो भन्न सक्छौँ। जसरी एकअर्काप्रति यो सारा सृष्टिमा घुमिरहेको छ केही चिज केहीको वरिपरि, त्यसै गरी सुख दुःखको वरिपरि र दुःख सुखको वरिपरि घुमिरहेको छ। यसैलाई यिन यान भनिएको। डुअलिटी एकअर्काको वरिपरि यसै गरी घुमिरहेको छ। त्यसैले तिम्रा साथीहरू कहिलेकाहीँ दुश्मन भएर जान्छन्, कहिलेकाहीँ तिम्रा दुश्मन सोचेकाहरू साथी भएर गइदिन्छन्। यो अनप्रेडिक्टेबल छ यो संसार। तिमीले के सोचेको हुन्छौ त्यो हुनै सक्दैन भनेर सोचेको हुन्छौ त्यो भएर जान्छ। तिमीले हुन्छ भनेको नभएको हुन्छ, तिमीले हुन्छ भनेको भएको पनि हुन्छ, फेरि तिमीले हुँदैन भनेको नभएको पनि हुन्छ। यो हुने पनि नहुने पनि यो अनप्रेडिक्टेबल कथा चलिरहेको छ। र किन चलिरहेको छ हामी कसैलाई थाहा छैन। तिमीलाई किन आत्तिने आउँछ, तिमी किन आत्तिन्छौ, यसको उत्तर कसैसँग पनि हुन सक्दैन तिमी बाहेक। त्यसैले तिमीले तिम्रो जिम्मा लिएर तिम्रो जीवनको व्यवस्थालाई निहाल्न नितान्त रूपमा जरुरी छ। तिमी हुनुको अवस्थालाई निहाल्न एकदमै जरुरी छ। तिम्रो जीवनमा तिमीले खुसी ल्याउनको लागि, तिम्रो जीवनमा तिम्रो खुसी सँगसँगै अरूको खुसी ल्याउनको लागि तिमीले के पाइलाहरू चाल्नुपर्छ त्यो तिमीले निहाल्न जरुरी छ। र यो प्रोसेसमा हामीले कति कुराहरू गुमाउन पनि पर्ने हुन्छ। यसैलाई ग्रेट स्याक्रिफाइस भनिएको हो, यसैलाई बलि दिने भनिएको हो। तिमीले कहिलेकाहीँ तिम्रा कैयन इच्छाहरू, तिम्रा कैयन तिम्रा सपनाहरू तोडेर तिमी बस्नुपर्ने अवस्था आउँछ। तिमीले त्यो गरेकै हुन्छौ, तिमीले त्यो जीवनमा गरि नै रहेको कुरा हो। तिम्रो जीवनलाई पूर्ण रूपले सुन्दर बनाउन के कुराहरू तिमीले त्याग्नुपर्छ त्यो पनि भिजिबल हुँदै जान्छ। तिमीले तिम्रा व्यवस्थाहरू निहाल्दै गयौ भने मात्र, तिमीले तिमी हुनुको अवस्थाहरू हेर्दै गयौ भने, तिमीलाई के कुराले दुख्छ भनेर देख्न थाल्यौ भने तिमी त्यो मार्ग हिँड्नै छोडिदिन्छौ। तिमीलाई कुनै बाटोमा काँडा छ भनेर पनि तिमी हिँड्छौ भने तिमी बेहोसीमा छौ। तिमीलाई कुनै यात्रामा दुःख छ भनेर थाहा हुँदा पनि हिँड्छौ भने र दुःख लाग्छ तिमीलाई हिँड्दा, तिमी हिँड्दै आनन्दमा रहन सक्दैनौ, दुःख हुँदै हिँड्छौ भने तिमी बेहोसीमा छौ। तर तिमीलाई दुःख प्यारो लाग्छ भने, तिमीलाई दुःख हुँदा आनन्द लाग्छ भने त्यो पनि यो प्रकृतिले व्यवस्था मिलाइदिएको छ। त्यसैले त तिमी तिम्रो दुःख छोड्न सक्दैनौ। कुनै पनि दुःख समाएर बसिरहन्छौ, कुनै पनि दुःख, जस्तो सुकै दुःख होस्, कुनै एउटा दुःख समाएर बसिरहन्छौ। र तिमीसँग यो दुःख छोड्न सक्ने क्षमता पनि छ। तिमीसँग सम्पूर्ण तिम्रा व्यवस्थाहरूलाई हातमा साथ गरेर हो म यो हो, मसँग यो छ भनेर स्वयंसँग स्वीकार्न सक्ने व्यवस्था छ। यो सारा व्यवस्था सबैजनासँग भएकै कारणले गर्दा भगवान बुद्धले सबैजनालाई बुझाउने क्षमता सम्पन्न भएको हुनुपर्छ। तिम्रो यो अस्तित्वमा हुनुको पनि बराबर त्यो क्षमता छ।
तिमीले तिम्रो जीवनलाई ध्यानमा लिएर आउनु आवश्यक छ। तिम्रा हरेक पल, तिम्रा हरेक मोमेन्ट तिम्रो निगरानीमा घटिरहेको हुनु आवश्यक छ। तिमीले के गरिरहेछौ त्यो हेरिरहेको अवस्था हुनु आवश्यक छ। सानो सानो कुरामा तिमी कुचो लगाउँछौ, कुचो लगाउँदा तिम्रा शरीर चलेको हेर्नु आवश्यकता छ। तिम्रो शरीर कसरी चल्छ त्यसलाई निहाल्नु आवश्यकता छ। तिमीले धुलो उठाउँदा कसरी उठाउँछौ, तिम्रो शरीरका कुन कुन अङ्गले कसरी काम गर्छ त्यसलाई निहाल्नु आवश्यकता छ। यो सम्पूर्ण कुरा भइरहँदा तिम्रा सास कसरी चलिरहेछ त्यसलाई निहाल्नु आवश्यकता छ। साना साना कुराबाट बटुल्दै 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 एक दिन तिमी पूर्ण रूपले तिम्रो सम्पूर्ण जीवनलाई स्वीकार्न सक्ने क्षमतासम्म आइपुग्छौ। तिम्रो प्रत्येक पाइलामा तिमीले निहाल्नु आवश्यकता छ। तिम्रो पाइला कसरी उठ्छन्, तिम्रो खुट्टा उठ्ने विज्ञान, तिम्रो खुट्टा टेकिने मेकानिजम, यो सबलाई तिमीले निहाल्दै गयौ भने तिमीले तिम्रो हुनुको अवस्थालाई चिन्दै जान्छौ। यसरी हिँड्ने प्रक्रियालाई जेन वाक भनियो। तिमीसँग अति नै मात्र कथा छैन नि माया, तिमीसँग त अनगिन्ती कथा छ। हेर त, तिमी जुन कथामा पनि प्रवेश गर्न सक्छौ। एकैछिन तिमीलाई के कुरा गर्न मन लाग्छ मात्र सम्झिउ त। तिमीलाई के कुरा गर्दा आनन्द लाग्छ सम्झिउ त। तिमीले भोगेका आनन्दका पलहरू एकैछिन सम्झिउ त। तिमी आनन्दित भएरै जान्छौ, अरू विकल्पै छैन। तिमीले तिम्रो चित्तमा जे घुमाउँछौ तिमी त्यही हुँदै जान्छौ, अरू विकल्पै छैन। बेला बेलामा शान्त रहेर आफ्ना दुःखका, आफ्ना सुखका सम्पूर्ण यादहरूलाई, सम्पूर्ण भावहरूलाई स्वीकारिदेऊ। त्यही हो मनको भार बिसाउने तरिका, क्याथार्सिस गर्ने सबैभन्दा सरल तरिका। आफ्नै विलले छोडिदिने, निहालेर छोडिदिने, स्वीकार्ने स्वीकार्ने स्वीकार्ने, आउँछ आउने, आउनेलाई स्वीकार्ने, बस्छ बस्ने, बस्नेलाई स्वीकार्ने, र जान्छ जाने, जानेलाई स्वीकार्ने। र त्यसपछि तिम्रो यो रात्रिमा हुनु र मेरो यो रात्रिमा यसरी हुनुमा केही अन्तर छैन। मात्र हाम्रो मनले कसरी कथा बनाउँछ, हाम्रो मनको ब्रह्माण्ड कस्तो छ त्यसमा मात्र अन्तर छ। यो भइरहेको अवस्था र म हुनुको अवस्था र तिमी हुनुको अवस्थामा केही फरक छैन। ममा पनि आत्तिने आउँछ, ममा पनि डराउने आउँछ, ममा पनि निराश हुने आउँछ, ममा पनि प्रेम हुने आउँछ। यो सम्पूर्णलाई मैले पनि देख्छु र मैले पनि स्वीकार्छु। त्यसैले यिनले मलाई छुन सक्दैनन्, किनकि जे मेरा वरिपरि घट्छन् त्यो म होइन, र त्यसै कारण जे तिम्रा वरिपरि घट्छन् त्यो पनि तिमी होइनौ। तिमी मात्र चेतना हो, तिमी मात्र यो थाहा पाउने तत्त्व हो। यसैलाई चैतन्य भनेको। त्यसैले चिन्ता गर्यो भने चितामा पुगिन्छ, चिन्तन गर्यो भने चैतन्यमा पुगिन्छ। चिन्ता गर्ने र चिन्तन गर्ने, आफूलाई लाग्ने चिन्ता, आफूलाई लाग्ने एङ्जाइटी माथि पनि चिन्तन गर्ने, त्यसलाई पनि निहाल्ने र त्यसलाई पनि स्वीकार्ने, आफूमा भएको दुखाइलाई पनि स्वीकार्ने, आफूमा भएको सुखाइलाई पनि स्वीकार्ने, यो सम्पूर्ण व्यवस्थालाई स्वीकार्ने र यसमा चिन्तन गर्ने। यो किन छ, यो कसरी छ, यो आश्चर्यले एकैछिन भरिने बानीले तिम्रो जीवन नै आश्चर्यमय बनाइदिन्छ। जसरी एउटा बालकको जीवन आश्चर्यमय हुन्छ, जसरी एउटा नवजात बालकले यो संसारलाई निहाल्छ, तिमी त्यही अवस्थामा पुगिहाल्छौ। त्यसैले गुरुहरूले तिम्रो बालकपनालाई नगुमाऊ भन्नुहुन्छ, यो आश्चर्य बोधको अवस्थालाई नगुमाऊ भन्नुहुन्छ। तिमीमा दुःख पनि छन्, तिमीमा सुख पनि छन्, तिमीमा दिन र रात बीच, तिमीमा द्वैतको एक छोरदेखि अर्को छोरसम्म सम्पूर्ण कुराहरू छन्।
यो सम्पूर्ण कुराहरूलाई तिमी स्वीकार, किनकि अस्तित्वमा तिमी छौ, तिमीमा यी व्यवस्थाहरू छन् र तिमी जस्तै सारा सृष्टिमा यी व्यवस्थाहरू छन्। यसको चिन्तन गर र तिमी बिस्तारै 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 तिमीले चिन्तन गरेको, तिमीले निहालेको, तिमीले हेरेको बिस्तारै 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 जोडिँदै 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 तिमीलाई तिमी समक्ष, तिम्रो अगाडि, तिम्रो विराट स्वरूप अगाडि लिएर आउँछ। तिमीलाई यो बोध भएको दिन तिमी बोधिसत्व भयो, तिमी 1000 हेडेड गड भयो कि तिमीले देख्यौ तिम्रा हजारौँ कथाहरू छन्, तिम्रा हजारौँ व्यवस्थाहरू छन्। तिमीले देख्यौ, तिमीसँग भएका व्यवस्थाहरू निहाल्यौ, तिमीले पहिचान गर्न सक्यौ र तिमीले स्वीकार गर्न सक्यौ। तिमीले तिम्रो दाहिने हातलाई त्यसै गरी स्वीकार्यौ जसरी तिमीले तिम्रो देब्रे हातलाई स्वीकार्छौ। यसै गरी तिमीले तिम्रो हजारौँ हातहरूलाई स्वीकार्यौ। तिमीले तिम्रो हजारौँ हजारौँ व्यवस्थाहरू, तिम्रो हजारौँ हजारौँ करोडौँ अनुभवहरू, तिमीले भोगेका हजारौँ हजारौँ जीवनहरूलाई स्वीकार्यौ। तिमी आलोकितेश्वर भयो। यसरी नै हो हाम्रा डेटीहरूको नाम राखिएको। तिमी यो सहस्र स्वीकारमा आइपुग्दा तिम्रो जीवनमा नृत्य आउन सक्छ, तिमी नाच्न सक्छौ, तिमी गाउन थाल्न सक्छौ, तिम्रा विभिन्न क्रिएटिभ एस्पेक्टहरू उजागर हुन थाल्छन्। यही क्रिएटिभ एस्पेक्ट, तिमीबाट बहिरहने क्रिएटिभिटीलाई सरस्वतीको नाम दिइएको हो। यो क्रिएटिभिटीले तिम्रो जीवन तिमीले बाँच्नुमा महत्त्वपूर्ण भूमिका राख्छ। तिमी गइसके पछाडि तिमीले क्रिएट गरेका कुराहरू धेरै बाँचे 500 वर्ष बाँच्लान्, 1000 वर्ष बाँच्लान्, 2000 वर्ष बाँच्लान्, बिस्तारै फेड भएर जान्छन्, हराउँदै जान्छन् र शून्यमा कुनै दिन कतै गएर बिलाउँछन् र त्यसपश्चात कसैले त्यसलाई सुन्न सक्दैन, कसैले त्यसलाई हेर्न सक्दैन। त्यसैले कुरा भविष्यको होइन, कुरा तिमीले कुनै कुरा क्रिएट गर्दा गर्दै तिम्रो क्रिएटिभिटी फ्लोरिस हुँदा हुँदै तिमी नाच्दा नाच्दै तिमीलाई भएको अनुभव महत्त्वपूर्ण छ। तिमी गाउँदा गाउँदै तिमीलाई भएको अनुभव महत्त्वपूर्ण छ। तिमी रुँदा रुँदै तिमीलाई भएको अनुभव महत्त्वपूर्ण छ। तिमी आत्तिँदा आत्तिँदै तिमीलाई भएको अनुभव महत्त्वपूर्ण छ। तिमी जे हुन्छौ त्यो हुँदा हुँदै तिमीलाई भएको महत्त्वपूर्ण। त्यसपश्चात न आगे महत्त्वपूर्ण न पछि महत्त्वपूर्ण, किनकि न आगे छ न पछि छ, न पछाडि छ न अगाडि छ, मात्र तटस्थ निरन्तर यहाँ र अहिले मात्र हुने जारी छ।